YouTube video ma euta comment aayo sir namaste Nepse alpha bata today's price list ma ek ota sector ko matra price list kasari herne please sir bhanne kura aako cha sarvapratham yo comment ko lagi tapailai dherai dhanyabad aba yo Nepse alpha ma chai today's price list herna ko lagi euta tyo pani euta sector ko bhanu bhayo cha aba tyo sector ko chai today's price list chai kasto herna khojnu bhayeko त्यो कुरा अलिकति क्लियर भएन अब सिम्पली टुडेज आजको चाहिँ हरेक स्टकको चाहिँ सेक्टर वाइज चाहिँ आजको एलटीपी हैन लास्ट चाहिँ ट्रेडेड प्राइस चाहिँ कति हो ट्रेड भएको प्राइस चाहिँ त्यो मात्र हेर्न खोज्नु भएको हो या तपाईले कतिमा ओपनिङ भयो हाई लो अनि त्यसपछि एभरेजिङ यो सम्पूर्ण प्राइस चाहिँ हेर्न जानु भएको यो अलिकति क्लियर भएन तपाईले यदि जुन आजको चाहिँ कारोबार भयो कारोबार भइसकेपछिको चाहिँ यो लास्ट ट्रेडेड प्राइस अथवा लास्ट ट्रान्ज्याक्सन प्राइस तपाईले हेर्न चाहनुहुन्छ भने Nepse अल्फा बाट हेर्न सक्नुहुन्छ त्यसको लागि तपाईले Nepse अल्फा मा जानुस् सबैभन्दा तल यदि डेस्कटपमा हुनुहुन्छ भने यदि तपाई मोबाइलमा हुनुहुन्छ भने मोबाइलको चाहिँ स्क्रिनमा चाहिँ तीनवटा लाइन आउँछ त्यो तीनवटा लाइन चाहिँ मेनुको मुख्य मेनुको जुन तीनवटा लाइन छ त्यसमा चाहिँ क्लिक गर्नुस् र त्यसमा गइसकेपछि चाहिँ त्यो क्लिक गरेपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ Nepse अल्फा को चाहिँ अर्निंग स्कोरबोर्ड भन्ने चाहिँ अप्सन हुन्छ त्यसमा गएर क्लिक गर्न सक्नुहुन्छ र तपाई डेस्कटप मोडमा नै डेस्कटप आफ्नो डेस्कटप अथवा ल्यापटपबाट चलाउँदै हुनुहुन्छ Nepse अल्फा भने Nepse अल्फा को चाहिँ जुन मेन इन्टरफेस छ त्यसको चाहिँ तल्लो अलिकति तल स्क्रोल गर्दै जानु भयो भने यो Nepse अल्फा अर्निंग स्कोरबोर्ड भन्ने चाहिँ यो सेक्सन चाहिँ तपाईले देख्नुहुन्छ है यो अर्निंग सेक्सनमा चाहिँ गइसकेपछि अब तपाईले यो पाटोमा चाहिँ अब सेक्टर वाइज चाहिँ तपाईले लास्ट ट्रेडेड प्राइस चाहिँ कति हो कुन सेक्टर को कुन कुन को भन्ने कुरा हेर्न सक्नुहुन्छ जस्तो अब यो सेक्सन मा गएपछि तपाईले मानिलिनुस् कमर्शियल बैंक्स को भनी कमर्शियल बैंक को अटोमेटिकली सुरुमा आउँछ यही देखाउँछ तपाईले यसैबाट हेर्न सक्नुहुन्छ एडीबीएल को चाहिँ एलटीपी मा लास्ट मा चाहिँ कुन मिति को चाहिँ लास्ट हो भन्दा सबैभन्दा पछिल्लो चाहिँ डेट को एलटीपी चाहिँ 320 र छ अनि सीजेड बिल को चाहिँ 195 र छ 200 भन्दा पनि कम आइसै छ कमर्शियल बैंक्सहरुको अनि ईबीएल को चाहिँ एभरेज बैंक को 485 छ अनि त्यसपछि एसबीएल को हिमालयन बैंक को 324 छ यसरी हेर्न सक्नुहुन्छ है एलटीपी मात्र हेर्ने हो भने सेक्टर वाइज अब अर्को सेक्टर को हेर्न मन लाग्यो तपाईलाई डेभलपमेन्ट बैंक को हेर्न मन लाग्यो नि यो अगाडी पाटोमा डेभलपमेन्ट बैंक्स मा जस्ट क्लिक गर्नुस् र यसबाट पनि तपाईले देख्न सक्नुहुन्छ एलटीपी एलटीपी मा सबैभन्दा पछाडी रहेको एलटीपी मा चाहिँ यो सेक्टर वाइज को चाहिँ अब कति वटा छ यहाँ तल चाहिँ अर्को पेज को लागि पनि नम्बर 2 मा पनि क्लिक गर्न सक्नुहुन्छ यो र यसरी अगाडी प्रीवियस गरेर हेर्न सक्नुहुन्छ यो सेक्टर वाइज अर्को सेक्टर को हेर्न मन लाग्यो यसमा जानुस् फाइनान्स को हेर्न मन लाग्यो होटल को हेर्न मन लाग्यो यहाँ जानुस् हाइड्रो पावर को जानुस् यो चाहिँ यो अगाडी पटि रहेको चाहिँ विभिन्न मेन्युहरु छन् यो 12 वटा सेक्टर को चाहिँ तपाईले यसरी क्लिक गरेर लास्ट ट्रेडेड प्राइस अदर्स मा जानुस् यसरी हेर्न सक्नुहुन्छ है अदर्स मा दुईवटा एनआरआईसी र एनटीसी यसरी तपाईले लास्ट ट्रेडेड प्राइस चाहिँ यो तरिकाबाट Nepse अल्फा मा हेर्न सक्नुहुन्छ जस्तो चाहिँ प्राइस ओपनिंग मा कतिमा भयो अनि त्यसपछि हाई कति सम्म पुग्यो लो कति सम्म भयो र क्लोजिङ कति भयो अनि एभरेज कति भयो यो कुराहरु हेर्नको लागि चाहिँ तपाईले अर्को वेबसाइट जानु बेटर हुन्छ त्यसको लागि चाहिँ अन्य वेबसाइटहरु छन् जस्तो मेरो लगानीहरु मैले तपाईलाई चाहिँ एकदम चाहिने वेबसाइटहरु के हुन् भन्ने कुरा यो च्यानलमा गएर तपाईले भिडियोहरु सर्च गर्नुभयो भने भिडियोमा चाहिँ गएर क्लिक गर्दा हेर्न सक्नुहुन्छ केही बेसिक चाहिँ वेबसाइटहरु त्यसबाट पनि हेर्न सक्नुहुन्छ कुन कुन वेबसाइटहरु देख्न सकिन्छ र त्यसको लागि चाहिँ तपाईले कुनै एउटा वेबसाइट जान सक्नुहुन्छ मेरो लगानी अथवा शेयर संसार है गुगल मा जानुस् शेयर संसार जस्ट क्लिक गर्नुस् शेयर संसारबाट चाहिँ पहिलो जुन खुल्छ त्यसलाई चाहिँ जस्ट क्लिक गरेपछि यो शेयर संसारको वेबसाइट खुल्छ यसमा तपाईले मुख्य मेनुहरुमा गएर यसमा चाहिँ मार्केटमा चाहिँ जानुस् यो चौथो मेनुमा मार्केटमा गएपछि टुडेज शेयर प्राइस भन्ने छ यसमा जस्ट क्लिक गर्नुस् अनि यो क्लिक गरिसकेपछि अब तपाईले टुडेज को शेयर प्राइस चाहिँ यो टोटल होल मा चाहिँ देख्नुहुन्छ यसरी तल स्क्रोल गर्नु भएन यो अब तपाईले भन्नुभएको छ हरेक सेक्टरको छुट्टा छुट्टै हेर्न मन लाग्यो अब कसरी हेर्ने भने तपाईले यसैमा चाहिँ यहाँ माथि चाहिँ सेलेक्ट सेक्टर भनेको छ सेलेक्ट डेट भनेको छ अनि त्यसपछि सर्च गर्नुभयो भने त्यसबाट सजिलै हेर्न सक्नुहुन्छ जस्तो म यहाँ एउटा सर्च गर्दिन्छु सेलेक्ट चाहिँ एउटा सेक्टर चाहिँ सर्च गर्दिन्छु यहाँ कुनै पनि एउटा चाहिँ सेक्टर हुन सक्छ सपोज म चाहिँ अब यहाँ माइक्रो फाइनान्स लाई चाहिँ सेलेक्ट गरे डेट चाहिँ कुन हो भन्दा यदि चाहिँ पछिल्लो दिनमा जुन दिन कारोबार भयो यो चाहिँ 2022/9 2 को चाहिँ कारोबार लेटेस्ट छ आज चाहिँ अब यो डेट ठीक छ भने तपाईले ठीक छ अथवा छैन भने तपाईले पिक गर्न सक्नुहुन्छ कुन डेट हो अनि यसमा गएर जस्ट सर्च गर्नुभयो भने अब माइक्रो फाइनान्सहरुको मात्रै चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ माइक्रो फाइनान्सहरुमा चाहिँ यो कुन कुन माइक्रो फाइनान्सको चाहिँ अब यहीँबाट हेर्न सक्नुहुन्छ तपाईको ओपन कतिमा भयो हाई कतिमा पुग्यो लो कतिमा पुग्यो र क्लोज कति भयो अनि यसका चाहिँ अन्य कुराहरु पनि यहाँ तपाईले एकदम पछाडी धेरै विवरणहरु धेरै एनालाइसिस गर्न चाहिँ यहाँबाट पनि सक्नुहुन्छ र हेर्न पनि सक्नुहुन्छ
जस्तै यसैमा चाहिँ एउटा अर्को सर्च गरे हेर्नुस् जस्तो अदर सेक्टर के हेर्न पर्यो भने अदर सेक्टरमा चाहिँ रहेको दुईवटा चाहिँ सर्च गर्नुस् जस्ट एनआरआईसी र एनटीसीको यसरी हेर्न सक्नुहुन्छ ओपन चाहिँ भयो कतिमा जस्तो एनटीसीको हेर्नुहुन्छ भने ओपन 900 भयो 918 आइपुग्यो लो 893 पुग्यो र क्लोज चाहिँ 912 भएर क्लोजिङ भयो यसरी चाहिँ तपाईँले अन्य कुराहरू पनि सजिलै हेर्न सक्नुहुन्छ है त्यसैले अब नेप्से अल्फामैबाट चाहिँ तपाईँले यो डिटेलमा चाहिँ हेर्न सक्नु भएन तर लास्ट ट्रान्ज्याक्सन प्राइस लास्ट ट्रेडेड प्राइस एलटिपी चाहिँ हेर्न सक्नुहुन्छ तर अन्य डिटेलहरू ओपनिङ हाई लो र क्लोजिङ अनि एभरेज अन्य कुराहरू पनि हेर्न सक्नुहुन्छ नि सेयर संसारको चाहिँ टुडे सेयर प्राइस एउटा अप्सन छ यसबाट तपाईँले हेर्न सक्नुहुन्छ